नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। सहकर्मी जिना कार्कीसँगै म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा थप 5316 जनामा कोरोना संक्रमण पुष्टि। आजै 7219 जना संक्रमण मुक्त भई डिस्चार्ज। नेपालमा आज थप 101 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म संक्रमणबाट ज्यान गुमाउनेको संक्रमितको संख्या 7555 पुग्यो। आज देशभर कुल सक्रिय संक्रमित 1,04,789 जना रहँदा 837 जना विभिन्न क्वारेन्टिनमा। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञाको समय थपियो। किराना पसल तथा खाद्यान्नका डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म खोल्न पाइने। विकास निर्माणको काम खुला। निर्माण सामग्री राति मात्र ओसार्न पाइने। चितवनमा तेस्रो पटकलाई निषेधाज्ञा थप्दै जेठ 27 गतेसम्म लम्ब्याइयो। बैंक तथा वित्तीय क्षेत्रलाई केही खुकुलो। संक्रमितको संख्यामा कमी आए। अर्को पटकदेखि सल्लाह गरेर केही खुकुलो बनाउने तयारी। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि पर्सामा लगाएको निषेधाज्ञालाई जेठ 30 गतेसम्म निरन्तरता दिन सिफारिस। निषेधाज्ञा केही खुकुलो गर्न स्थानीयको माग। पछिल्ला दिनमा निषेधाज्ञाको अवज्ञा गर्ने क्रम पनि बढ्दो। रौतहटमा जेठ 26 गतेसम्म निषेधाज्ञा थपियो। फलफुल तथा खाद्यान्न पसललाई भने हप्तामा 3 दिन खोल्न दिइने। आइतबार, मंगलबार र बिहीबार वित्तीय कारोबार गर्ने ब्याङ्कहरू पनि खुला रहने। सबै अस्पताललाई कोरोना संक्रमितको उपचारमा लाग्ने शुल्क सार्वजनिक गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। 7 दिनभित्र आफ्नो वेबसाइट र सूचना पाटीमा सार्वजनिक रूपमा उपचार शुल्क सार्वजनिक गर्ने निर्देशन। कोशी अस्पतालबाट ड्युटी सकेर घर फर्कदै गरेका सिनियर अहेब अशोक राजवंशीमाथि प्रहरीले कुटपिट गरेपछि स्वास्थ्य कर्मीहरूको विरोध प्रदर्शन। घटनाबारे छानबिन गर्न तथा सुरक्षाको ग्यारेन्टी गर्न माग। अनुदानमा प्राप्त चिनिया खोप बिहीबारबाट 7वटै प्रदेशमा पठाउने सरकारको तयारी। उक्त खोप 60 देखि 64 वर्ष उमेरकालाई प्राथमिकता दिई लगाइने। फ्रान्सले सहयोग स्वरूप 5,04,000 मास्क, 20,000 एन्टिजेन किट लगायतका स्वास्थ्य सामग्री विशेष जहाज मार्फत नेपाल पठायो। फ्रान्स र युरोपेली युनियनलाई खोपको लागि सहजीकरण गरिदिन स्वास्थ्य मन्त्री त्रिपाठीको आग्रह। युएईले पनि आज 150 स्थान भेन्टिलेटर सहित स्वास्थ्य सामग्री सहयोग पठायो। एक साता अगाडि 3 अन्तर्राष्ट्रिय गन्तव्यका लागि नियमित उडान खोल्ने निर्णय अनुसार 3 राष्ट्रका लागि 7 जुनबाट उडान सुचारू हुने। भारतमा भने एयर बबल स्किम अनुसार नै उडान गरिने। निषेधाज्ञा सुरु भएपछि 10,932 जना नेपाली स्वदेश फर्किँदा 13,158 जना विदेशी र नेपाली नागरिक गरी कुल 12,400 नेपाल भित्रिँदा 9,977 जना विदेशी बाहिरिए। विदेशबाट फर्किएका लागि सरकारद्वारा 5 वटा 5 तारे सहित 78 वटा होटललाई क्वारेन्टिन होटलका रूपमा सूचीकृत। खाडीबाट फर्कनेलाई 5 दिन र अन्य अवस्थामा फर्कने नेपाली र विदेशीलाई 10 दिन क्वारेन्टिन अनिवार्य। छिटोभन्दा छिटो खोपको व्यवस्था गर्न स्थानीय तहका जनप्रतिनिधिहरूद्वारा संघीय सरकारलाई आग्रह। आफ्नो प्रयासबाट खोप खरिद गर्न चाहने स्थानीय तहलाई स्वीकृति दिन पनि आग्रह। गाउँमा संक्रमण तीव्र रूपमा फैलिरहँदा अझै खोपको आपूर्ति नहुँदा जोखिम कायमै। ग्रामीण क्षेत्रमा खोपको लागि अनलाइन आवेदन भर्न सम्भव नहुने भएकाले उपलब्ध खोप समानुपातिक रूपमा गाउँ र शहरमा वितरण गर्न स्थानीय निकायको अनुरोध। संसद विघटनबारे सर्वोच्चमा विचाराधीन मुद्दालाई लिएर वक्तव्यबाजी नगर्न एमालेको चेतावनी। राष्ट्रपति विरुद्ध अमर्यादित टिक्का टिप्पणी गर्ने गतिविधिमा तत्काल रोक नलगाए कारबाही गर्ने। बुधबारका लागि बोलाएको नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित। अर्को बैठक बिहीबार दिउँसो 4 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा डाकियो। उपेन्द्र यादव पार्टीबाट निष्कासनको घटनाले पार्टी झन एकताबद्ध र सशक्त हुने जसपाका अध्यक्ष महन्त ठाकुरको दावी। पार्टी पंक्तिलाई एकताबद्ध हुन आग्रह। अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको जानकारी सहितको पत्रमाथि अध्यक्ष महन्त ठाकुर समूहसँग निर्वाचन आयोगले माग्यो हस्ताक्षर। केन्द्रीय समितिको पदाधिकारीको निर्णयको हस्ताक्षर बुझाउनु पर्ने। अक्सिजन सिलिन्डर जोहो गर्न स्कुटर लिएर हिँडेका घोराही उपमहानगर 15 का वडाध्यक्ष रमेश पाण्डेमाथि प्रहरीद्वारा दुर्व्यवहार। घोराहीका सबै वडा कार्यालय 1 दिनलाई बन्द। दुर्व्यवहार गर्ने प्रहरीमाथि कारबाहीको माग। लुम्बिनी प्रदेशसभाको 8औं अधिवेशन आजदेखि सुरु। अधिवेशनको पहिलो दिनमै अल्पमतमा परेका मुख्यमन्त्री शंकर पोखरेललाई राजीनामा दिन विपक्षी दलहरूको माग। अर्को बैठक बिहीबार दिउँसो 1 बजे बस्ने। सुदूरपश्चिमको बजेट अधिवेशन शुक्रबार बोलाउन सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। महाकाली अस्पताललाई प्रादेशिक अस्पताल बनाइने। जिउँदै आगो लगाइएकी डोटीकी लक्ष्मी भाट र उनकी छोरीलाई 2 लाख सहयोग गर्ने। आर्थिक कार्यविधि ऐनलाई संशोधन गर्न अध्यादेश जारी गर्ने प्रदेश सरकारको निर्णय। अध्यादेशबाट सरकार चलाउने संघीय सरकारको नक्कल गर्न खोजेको भन्दै विपक्षीको विरोध।
आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफल भइरहँदा गण्डकीका एमाले सांसद मनबहादुर गुरुङले मागे नैतिकताका आधारमा सभामुख नेत्रनाथ अधिकारीको राजीनामा, संसद भोलि बस्ने गरी स्थगित। आर्थिक वर्ष 78-79 मा गिटी बालुवा उत्खनन गरी बिक्री गर्ने सम्बन्धी नीतिको विषयमा उठेका विवादबारे अर्थ मन्त्रालयको प्रष्टीकरण, चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। सरकारले ढुङ्गा गिटी र बालुवा निकासी गर्ने गरी बजेटमा व्यवस्था गर्नु नीतिगत भ्रष्टाचार भएको नेता गगन थापाको भनाई। नदीजन्य पदार्थ निकासी गरी व्यापार घाटा कम गर्न बजेटमा उक्त कार्यक्रम घुसाइएको आरोप। बालुवा गिटीको निकासीले चुरे क्षेत्रको विनाश नहुने लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेलको जिकिर। विकासको लागि विदेशी ऋणको मात्रा कम गर्न सहयोग पुग्ने उल्लेख गर्दै विनाशसँग जोडेर भ्रम सिर्जना नगर्न आग्रह। नदीजन्य पदार्थ निकासी गर्ने गरी बजेटमा सरकारले राखेको कार्यक्रमको विरोध गर्न प्रदेश र स्थानीय सरकारलाई कांग्रेस नेता महेश आचार्यको आग्रह। मनपरी दोहन बढ्ने र दीर्घकालीन प्रभावले विनाश निम्त्याउन सक्ने उल्लेख। ढुङ्गा गिटी बालुवा निर्यात गर्दा तराई मधेसमा ठूलो प्राकृतिक संकट आउने जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। दोहनले नकारात्मक पर्यावरणीय असर पार्ने र मूल्य तराई मधेसमा बसोबास गर्नेले चुकाउनु पर्ने उल्लेख। खानीजन्य पदार्थ निकासी गर्ने सरकारको योजनाप्रति राष्ट्रिय जनमोर्चाको विरोध। खानीजन्य पदार्थहरूलाई तस्कर र माफियाको हातमा सुम्पेर देशको वातावरणीय विनाश गर्ने सरकारको योजना खारेज गर्न माग। पशुपति क्षेत्रबाट 2 अर्ब भन्दा बढीको बालुवा निकाल्न फेरि ठेक्का लगाउने तयारी। अदालतमा मुद्दा परेर स्थगित भए पनि गोठाटारमा रहेको कोषको 536 रोपनी क्षेत्रफलको जग्गाको बालुवा, माटो र ढुङ्गा निकालेर बेच्न दिने गरी ठेक्का दिने तयारी। खोला नालाबाट अवैध ढुङ्गा गिटी संकलन गरिरहेका सवारी रूपन्देही प्रहरीको नियन्त्रणमा। 2 दिन अघि मात्र 22 वटा टिप्पर, 3 ट्र्याक्टर र एउटा एक्सकाभेटर र विभिन्न स्थानबाट थप 10 टिप्पर नियन्त्रणमा। एसईई परीक्षा बोर्डले नभई सधैँ विद्यालयले लिनुपर्ने विज्ञको सुझाव। माध्यमिक तहको अन्तिम परीक्षा मात्र बोर्डबाट लिने र कक्षा 10 को परीक्षा सम्बन्धित विद्यालयले आफ्नै ढङ्गले लिने व्यवस्था मिलाइनुपर्ने उल्लेख। सामुदायिक तथा निजी विद्यालय लामो समयदेखि बन्द रही नयाँ शैक्षिक सत्र सुरु हुने समय भएपछि जाजरकोट र रुकुम पश्चिमका स्थानीय तहहरूले आन्तरिक मूल्याङ्कन गरेर वार्षिक नतिजा प्रकाशन गर्ने। सुस्ता पूर्व नवलपुरको देवचुली नगरपालिकामा रहेको चौधरी उद्योग परिसरमा लागेको आगो 5 घण्टापछि नियन्त्रणमा। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान। क्षतिबारे विवरण आउन बाँकी। सरकारले खाडी र मलेसियामा प्राथमिकता नदिँदा दैनिक ठूलो संख्यामा समस्यामा परेकाको गुनासो आउने गरेको उड्डयन प्राधिकरणको भनाई। सम्बन्धित देशको उडान अनुमतिबारे सम्बन्धित दूतावासमा सम्पर्क गर्न सुझाव। आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको 20 वर्ष पूरा। 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित 10 जनाको ज्यान जाने गरी भएको हत्याकाण्ड अझै रहस्यमय। केही दिन अघि परेको लगातारको वर्षाले कच्ची सडक बगाएपछि चुरे भएर सञ्चालन हुने सबै यातायात ठप्प। बिरामीलाई झोलुङ्गो र डोकामा बोकेर उपचार गर्न ल्याउनु पर्ने स्थानीयको बाध्यता। कोरोना महामारीका कारण उद्योग व्यवसायमा प्रत्यक्ष प्रभाव। देशभरका करिब 70% उद्योग व्यवसाय प्रभावित भएको उद्योग वाणिज्य महासंघको भनाई। शेयर बजार परिसूचक नेप्से झण्डै 56 अङ्कले बढ्यो। सबैजसो समूहको शेयर बढ्दा नेप्से 2827.13 बिन्दुमा पुग्यो। 11 अर्ब माथिको कारोबार। फिफा विश्वकप तथा एएफसी एशियन कपको दोस्रो चरणको छनौटका बाँकी खेलको अन्तिम तयारी नेपालले कुवेत सिटीमा गर्दै समूह बी को चौथो स्थानमा रहेको नेपालका लागि शीर्ष 3 मा पर्न कठिन। नेपालले भोलि ताइपेईसँग खेल्दै। एक दिवसीय र टी20 विश्वकप क्रिकेट खेल्ने देशको संख्या बढ्ने। एक दिवसीय विश्वकपमा 14 देश र टी20 विश्वकपमा 20 देशले खेल्न पाउने निर्णय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा पारित। चीनमा पहिलो पटक मानिसमा बर्ड फ्लू H1N3 भाइरस संक्रमण देखियो। 41 वर्षीय पुरुषमा चराचुरुङ्गीबाट संक्रमण सरेको आशंका। मानिसबाट मानिसमा सजिलै नसर्ने विज्ञको भनाई। चीनको सहयोगमा पाकिस्तानले बनायो कोभिड विरुद्धको खोप। खोपको नाम पाकभ्याक। उक्त भ्याक्सिनलाई एक मिसाइलका रूपमा लिएको पाकिस्तानी योजना मन्त्रीको भनाई। 24 घण्टामा भारतमा कोरोना संक्रमणका कारण 3200 बढीको मृत्यु। 1,32,000 भन्दा धेरै नयाँ संक्रमित थपिए। महामारीलाई मध्यनजर गर्दै भारतमा कक्षा 12 को बोर्ड परीक्षा रद्द। भारतले खोप निर्यातमा लगाएको प्रतिबन्धले 19 मुलुकलाई असर परेको WHO को भनाई। खोपको कमीले नयाँ भेरिएन्ट फैलिने जोखिम अत्यधिक। आफूलाई बढी भएको खोप निर्यात गर्न विभिन्न देशलाई आग्रह। भारतको अर्थतन्त्र आउँदो वर्ष 9.3% ले वृद्धि हुने प्रक्षेपण। कोरोनाको पहिलो लहरको झै यसपटक अर्थतन्त्रलाई गम्भीर प्रभाव नपार्ने मुडीज इन्भेस्टर सर्भिसको आंकलन।
चीनले उड्ने हाइपोसोनिक विमानको परीक्षणका लागि एक हाइपोसोनिक टनेल बनाउँदै टनेलमा विमानको परीक्षण 23,000 माइल प्रति घण्टा अर्थात् 37,012 किलोमिटर प्रति घण्टाको गतिमा हुने। र चीनको सिनोभ्याक खोपलाई आपतकालीन प्रयोग गर्न विश्व स्वास्थ्य संगठनको अनुमति। कम तापक्रममा पनि खोप भण्डारण गर्न मिल्ने भएकाले खोप विकसनमुख देशहरूलाई सहज हुने विश्वास। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।